वाणिज्य संघका सदस्य एवं यस संस्थाका पनि सदस्य श्री सूर्यराज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो संघ दर्ता संघ स्थापना गर्नका लागि अहोरात्र खटेर प्रमुख सल्लाहकारका रूपमा संघ अगाडि बढाउनु पर्छ भन्दै अहोरात्र खट्नुहुने यस संघका सल्लाहकारज्यू श्री उमेश गिरिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि सल्लाहकार श्री बद्री आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार है। नमस्ते नमस्ते भाइ दाइको छुट्टै नमस्ते आएको। हेलो यसैगरी हामी आसन ग्रहणकै क्रममा छौँ। यस संघका कार्य समिति सदस्यहरू एवं सम्पूर्ण सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विभिन्न कम्पनीबाट पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनु हुन पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज एवं खाजा वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका कार्यक्रम संयोजक श्री राजु पौडेलज्यूलाई म अनुरोध गर्दछु। साथै सहयोग गरिदिनु हुनका लागि बाबु पौडेलज्यू र सुभाष आर्यालज्यूलाई म अनुरोध गर्दछु सहयोग गरिदिनु हुनका लागि।
धन्यवाद। चितवन मदिरा व्यवसायी संघका अध्यक्ष वा प्रतिनिधि कोही आउनु भएको छ भने आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। व्यासमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कोरोना लागे लाग्छ के यस संघका कोषाध्यक्ष श्री विष्णु श्रेष्ठज्यूलाई मञ्चमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव श्री सन्देश विष्टज्यूलाई पनि म मञ्चमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हामी यतिखेर आसन ग्रहणकै क्रममा छौँ। यस पूर्वी चितवन मदिरा तथा प्रोभिजनल व्यवसायी संघका नयाँ सदस्य एवं जेजीआई ग्रुपका रिजनल सेल्स म्यानेजर श्री गोपालपुरीज्यूलाई पनि म व्यासमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस ब्याज वितरण तथा खाजा लगाउने कार्यक्रम आसन ग्रहणको क्रम करिब सकिएको छ। कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण साथीहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी सामूहिक राष्ट्रिय गान गर्छौँ। समय सुरु 1 2 3। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। हामी राष्ट्रिय गान वाचन गरिसकेका छौँ। अब भने हाम्रो आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि उपस्थित सम्पूर्ण साथीहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि यस सङ्घका निवर्तमान अध्यक्ष श्री चुडामणि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सन्तोष। यस कार्यक्रमका सभापतिज्यू, यस सञ्चालकज्यू र कार्यक्रम संयोजकज्यू, यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार सङ्घका सल्लाहकार उमेश गिरिज्यू र बद्री आचार्यज्यू, यस कार्य समितिका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, कम्पनीका प्रतिनिधि साथीहरू र यस सङ्घका सदस्यहरूलाई यस पूर्वी चितवन मदिरा तथा पूर्वी व्यवसायी सङ्घको 4औं अधिवेशन तथा 7औं सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। धन्यवाद निवर्तमान अध्यक्ष श्री चुडामणि आचार्यज्यू। अब भने यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं रत्ननगर उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष श्री अनिल कृष्णज्यूलाई पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण साथीहरूले उठेर ताली लगाएर स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रम विधिवत रूपले उद्घाटन भइसकेको छ र कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउँदै व्यावसायिक हक हित र अधिकारको स्पष्टीकरण दिँदै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यस सङ्घका सल्लाहकार श्री
उमेश गिरिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका सञ्चालक मेरो भान्जा यस पूर्वी चितवन मदिरा व्यवसायी सङ्घको सचिव सन्तोष पुरीज्यू, सर्वप्रथम म साथीहरूलाई सानो अनुरोध गर्न चाहे। मलाई यो दुईटा कुरा चाहिँ अति मन पर्दैन कि एउटा राष्ट्रिय गानमा सरिक हुँदाखेरि बिस्तारै बोल्ने, ढ्याक्क उभिएर छाती फुलाएर मजाले बेसकरी राष्ट्रिय गान गर्नुपर्छ। तर धेरै ठाउँमा कार्यक्रमहरूमा राष्ट्रिय गानमा बिस्तारै बोल्ने, सकेसम्म अरू नसुन्ने गरेर बोलिन्छ, त्यो एउटा मन पर्दैन। अर्को कार्यक्रममा आइसकेपछि सबै साथीहरू पछाडि बस्नुहुन्छ, अगाडि चाहिँ सबै खाली छ। सबैबाट साथीहरूलाई चाहिँ म यो अगाडि आएर बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। पछाडिको साथीहरू अगाडि आएर बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि सबै टेबलहरू खाली छ। धन्यवाद। आज अति नै महत्त्वपूर्ण हामी व्यवसायीहरूको लागि साधारण सभा अधिवेशन, यो चौथो अधिवेशनका आजको यस कार्यक्रमका सभापति एवं पूर्वी चितवन मदिरा व्यवसायीका अध्यक्ष मनिष अधिकारीज्यू आफ्नो अमूल्य समय छुट्याएर हामीमाझ प्रमुख आतिथ्यताको ग्रहण गर्न आउनुभएका प्रमुख अतिथि एवं रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, त्यसै गरी हाम्रा अग्रज, हामी व्यवसायीहरूको काँधमा काँध हातमा हात मिलाउँदै सधैँ हामीलाई ऊर्जा प्रदान गर्दै आउनुभएका आदरणीय दाजु अधिकृत व्यवसायी महासङ्घका उपाध्यक्ष प्रेमकृष्ण खनालज्यू लगायत मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पूर्वी चितवन मदिरा व्यवसायी सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, हामी सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम पूर्वी चितवन मदिरा व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार गर्छु। नमस्कार। विशेष गरी हामीले विभिन्न आरोह अवरोह पार गर्दै हामी यो स्थितिमा आएका छौँ। हिजो सानो पहलले सुरु गरेको हाम्रो पूर्वी चितवन मदिरा व्यवसायी सङ्घ आज धेरै उत्साहका साथ धेरै सदस्यज्यूहरू पनि हामीमाझ आइसक्नु भएको छ। हाम्रो यस संस्थालाई हामीले आर्थिक रूपमा पनि एउटा सम्पन्न संस्थाको रूपमा हामीले विकास गर्दै आएका छौँ। विडम्बना हामीले विश्वभरि फैलिएको कोभिडको कारणले गर्दाखेरि हामीले यो 1 वर्ष पनि बिताइसक्यौँ। यस बीचमा हाम्रा व्यवसायहरू अति नै आक्रामक रूपमा हामीले धेरै समस्याहरू, आर्थिक रूपमा विपन्नताहरू, व्यवसायिक धराइसीका रूपमा अहिले हामीले ठुलो समस्या झेल्दै आएका छौँ, भोग्दै आएका छौँ। तर पनि जतिसुकै शत्रुहरू बलियो भएर आउँछौँ, उसलाई परास्त गर्नको लागि हामी अझ बलियो हुनुपर्छ भन्ने मान्यताका साथ हामीले गएको वर्ष हामीले लडेर, हामीले विभिन्न तरिकाको सावधानी अपनाएर हामीले कोरोनालाई जित्न सफल भयो। स्वास्थ्यका हिसाबले हामी जितेका छौँ। तर पनि यसको असर दीर्घकालीन रूपमा अझै केही वर्ष जान्छ कि भन्ने हामीमा डर त्रास पनि रहेको छ। फेरि डबल मोड्युलका साथ फेरि कोभिडले हामीलाई त्रसित बनाएको छ। कुनै दिन पनि फेरि लकडाउन हुन सक्छ कि भन्ने हामीलाई आशंका जगाएको छ। यसले हामीलाई आतंकित बनाएको छ। सम्पूर्ण व्यवसायीहरूको हक हितका लागि हामीलाई व्यवसायिक वातावरणको लागि
सबैभन्दा चुनौतीको रूपमा हामीलाई कोभिड हामीले देखेका छौँ। सम्पूर्ण साथीहरूलाई यो कोभिडसँग लड्न सक्ने, जुझ्न सक्ने, यसलाई हराएर फेरि पनि हाम्रो व्यावसायिक यात्रालाई निरन्तरता दिन सक्ने समयको स्थितिको वातावरण बनोस् भने सम्पूर्णमा शुभकामना दिन चाहन्छु। हामी यति वर्ष अगाडि बढिसकेका छौँ। हामीले भन्नै पर्ने हुन्छ, हाम्रो पूर्वी चितवन मदिरा सङ्घले जति काम गर्यो त्यो पूर्ण रूपले सबै व्यवसायीहरूकोमा, हामी मदिरा व्यवसायीहरूको पक्षमा, हितमा या हामीले चाहेका सबै इच्छाहरू पूरा गरेको स्थिति छैन। त्यो सम्भावना पनि भएन। विभिन्न इन्टरनल एक्सटर्नल फ्याक्टरहरूले हामीलाई धकेलिरहेको छ। हामीले यसलाई लड्न खोजिरहेका छौँ, तर पनि हामी पूर्ण रूपले सफलता प्राप्त गर्न नसके पनि आज केही हदसम्म हामी यो व्यवसायमा लागेका साथीहरूको व्यावसायिक सुदृढीकरण, व्यावसायिक सुधारका निम्ति हामी लडिरहेका छौँ। हाम्रा निवर्तमान अध्यक्ष, अहिलेका अध्यक्ष मनिष अधिकारी लगायत सम्पूर्ण टिमहरू यसमा कटिबद्ध भएर लागिरहेको छ। अझ पनि सबै व्यवसायहरूको हकमा लागोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। हामीले भन्नै पर्ने हुन्छ, आजको यस कार्यक्रममा प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घको अध्यक्षको धेरै उपसमिति अन्तर्गतको पूर्वी चितवन मदिरा व्यवसायी सङ्घ पनि बनोस्। हामीले सायद त्यसमा दर्ता गरेका छैनौँ होला। यसलाई अब उद्योग वाणिज्य सङ्घमा दर्ता गरेर हामीले पनि त्यहाँ सबै व्यवसायीहरूको उल्लेख्य सहभागिता छ, हाम्रो पनि त्यहाँ सहभागिता हुनु जरुरी छ। त्यसै गरी रत्नगर उद्योग वाणिज्य सङ्घबाट पनि म अध्यक्षज्यू यहाँ भएको नाताले उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, सबै व्यवसायीहरू, सबै खालका व्यवसायीहरूका हक हितका लागि लड्दै आएको यो उद्योग वाणिज्य सङ्घले हाम्रो मदिरा व्यवसायलाई पनि उत्कृष्ट रूपमा यहाँहरूको आँखामा देखिने गरेर हाम्रो संस्थालाई पनि माया गरेर हाम्रो यो संस्थाको, हाम्रो व्यवसायीहरूको हक हितको लागि लडिरहनको लागि यहाँहरूले सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि आजको यस कार्यक्रममा मलाई सल्लाहकारका रूपमा बोलाएर आफ्नो सानो मन्तव्य राख्न दिनुभएकोमा म पूर्वी चितवन मदिरा व्यवसाय सङ्घलाई हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रा सल्लाहकार श्री उमेश गिरिज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। हाम्रो यस सङ्घका सदस्य साथीहरू, कोही साथीहरूले शुभकामना मन्तव्य व्यक्त गर्न चाहनुहुन्छ भने हामी फ्लोर ओपन गरेका छौँ। यतिखेर आफ्ना कुराहरू शुभकामना मन्तव्य अन्तर्गत राखेर, शुभकामना मात्र नरहेर आफ्ना जिज्ञासाहरू पनि केही राख्न चाहनुहुन्छ भने फ्लोरबाटै
राखिदिनु हुनको लागि म अनुरोध गर्छु। यदि कोही हुनुहुन्छ भने मलाई खबर गरिदिनु होला। भर्खरै प्राप्त सूचना अनुसार चितवन मदिरा व्यवसायी सङ्घका अध्यक्ष गोविन्द पाण्डेजीको उपस्थिति रहेको छ यहाँ। उहाँलाई म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। गोविन्द पाण्डेजी। हामीमा जतिखेर चितवन मदिरा व्यवसायी सङ्घका महासचिव श्री राम बस्नेतको पनि उपस्थिति रहेको छ। उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी मन्तव्यकै क्रममा छौँ। यतिखेर आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि चितवन मदिरा व्यवसायी सङ्घका अध्यक्ष श्री गोविन्द पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण व्यापारी मित्रहरूलाई मेरो तर्फबाट नमस्कार। र को कुन उसमा बस्नुभएको छ त्यो त मलाई थाहा भएन। र आजको यो सभालाई अध्यक्षता ग्रहण गर्ने को हुनुहुन्छ त्यो पनि भएन, मैले अध्यक्षज्यू भने। अनि त्यसपछि यहाँ प्रमुख अतिथि को हुनुहुन्छ त्यो पनि मलाई थाहा भएन। प्रमुख अतिथिज्यू भने विशिष्ट अतिथिज्यू को हुनुहुन्छ त्यो पनि थाहा भएन, किनभने म ढिलोको कारणले सबै जो हुनुहुन्छ मैले उहाँहरूलाई सम्बोधन गरेँ र सम्पूर्ण व्यापारी मित्रहरूलाई पनि मैले सम्बोधन गरेँ। र खास कुरो चितवन जिल्लामा भन्नुपर्ने कुराहरू मैले एउटै के देखेको छु भने चितवन जिल्ला भनेर चितवन जिल्ला मदिरा सङ्घ भनेर दर्ता भएको छ। र अहिले हामी दुई फ्याक भएर बसेका छौँ। त्यसलाई हामीले जोड्ने प्रयास गर्नुपर्छ र हामी छलफल गरेर त्यसलाई जोड्ने प्रयास गरौँ। सबभन्दा राम्रो पछि र बलियो संस्था हुन्छ। जस्तै अरू जिल्लामा म जाँदाखेरि के देखेको छु भने कास्कीको जिल्ला अहिले जिल्ला सङ्घमा सबभन्दा मजबुत भएको छ। उहाँहरूको पुरै कास्की जिल्ला नै छ। कुनै पनि अरू जिल्लामा के छ भने जिल्ला सङ्घ भनेपछि जिल्लाको एउटै सङ्घ हुन्छ। अब हामी यहाँ दुईतिर पूर्व चितवन र पश्चिम चितवन जस्तो भएर बसेका छौँ। र यसलाई हामीले कसरी जोड्नुपर्छ, कसरी के गर्नुपर्छ, हामी बसेर सल्लाह गरेर दुई पक्ष नै सल्लाह गरेर अबको 2-4 वर्षपछि मदिरा सङ्घ चितवन मदिरा सङ्घको भवन छ भन्ने कुरा हामीले देखाउनु पर्ने स्थिति छ। जस्तै म हिजो केन्द्रमा गएको थिएँ, केन्द्रको भवन बनिसक्यो र मैले मोबाइलमा फोटो पनि खिचेर लिएर आएको छु। जुन सहयोग हामीले गऱ्यौँ केन्द्रलाई, जस्तै चितवन जिल्ला मदिरा सङ्घले अहिलेसम्म जति पनि 54वटा मदिरा सङ्घमा सबभन्दा बढी लगानी गरेको छ त्यो भवनमा। काठमाडौँ जिल्ला सङ्घले 175 दियो भने चितवन जिल्ला सङ्घले 176 दिएर त्यहाँ एउटा भवन निर्माण भएको छ। त्यस्तै चितवन जिल्ला पनि हामी सबै एक ढिक्का भयो भने हाम्रो पनि जग्गा हुन्छ, हाम्रो पनि भवन हुन्छ। अनि हामी मदिरा सङ्घ भनेपछि अलिकति राजस्वले पनि त्यति चेप्न सक्दैन।
अलिक बलियो भयौँ भने हामी दुई भाग छौँ, दुईतिर छौँ, एक अर्कासित कुनै सम्बन्ध छैन, केही छैन। त्यसले गर्दाखेरि हामी कमजोर भइरहेका छौँ। अरू जिल्लाको तुलनामा हामी धेरै कमजोर छौँ। रूपन्देहीमा त्यस्तै छ, अनि जस्तै नेपालगञ्जमा हामीले हेऱ्यौँ त्यस्तै छ, धनगढीमा हेऱ्यौँ त्यस्तै छ। साथीहरू सबै मिलेर एउटा जिल्लामा एउटा सङ्घ छ, तर चितवन जिल्लामा दुईवटा सङ्घ भयो। यो चाहिँ हामीले एकीकृत गर्नै पर्छ। कसरी गर्ने हो अब साथीहरूसित म पनि सल्लाह गर्छु, उहाँहरू पनि बसेर सल्लाह गरौँ र के गरेर हुन्छ एउटा बलियो सङ्घ बनाऊ भन्ने मेरो चाहिँ धारणा त हो। र अर्को कुरा, हामी एक आपसमा धेरै नै कम्पिटिसन गर्छौँ। त्यो फाइदा कसले लिएछ भन्दा कन्ज्युमरहरूले, होटेलवालाहरूले। अनि हामी फलानाले त यतिमा दिएछ भन्ने बित्तिकै मैले अलिक 1 रुपियाँ तल गरेर बेच्छु। त्यो बेनिफिट कसलाई भयो त? तपाईँ हामीलाई भयो। त्यो बेनिफिट त कन्ज्युमरले लियो, एउटा होटेलवालाले लियो। जुन पेन दर्ता भएर काम गर्छन् उनीहरूले लिएछ। उनीहरूले एक क्वार्टरमा 150-200 खान्छ भने हामी 1 रुपियाँ खान्छौँ। अनि हामी मदिरा सङ्घ भनेर उ गर्छ, फ्याक्ट्रीहरूले अथवा उसले के गर्छ भने स्किम दिन्छ मदिरा व्यापारीहरू पनि अलिकति बनुन् भनेर, हामी सर्लक्कै छोडिदिन्छौँ। अनि आफ्नो एरिया के हो आफ्नो क्राइटेरियामा बसेर केही पनि काम गर्दैनौँ। के अरे भण्डाराको माल पुगेछ, भरतपुरको माल भण्डारा पुगेछ, त्यो छुट्टै छुट्टै क्राइटेरिया बाँधेर डिलर बनाएको हुन्छ। डिलरमा हामी बाजेका छौँ, हामीले आफ्नो मन परि उ गरेका छौँ। यसलाई पनि पूर्व चितवन होस् पश्चिम चितवन होस् हामी मिलेर एक ढिका भएर यस्तो समस्याहरू पनि हल गर्नै पर्छ। अर्को कुरा, हामी भाड हटिनीलाई के अरे सेन्ट्रल पर्चेस नगर भनेर हामी केन्द्रमा गएर निर्णय गऱ्यौँ। तर हामी खुसु गएर काठमाडौँमा रेट कम छ भनेर माल ल्याएर बेच्छौँ। यहीँको डिलरसित हामी माल उठाउँदैनौँ। जस्तै अस्ति गोर्खा स्टोन 2600 काठमाडौँमा भयो, त्यो माल लिएर आएर यहाँ 2800मा बिक्यो। यही क्षेत्रको व्यापारीले लिएर आएर बेच्नु भयो रहेछ। यी सब क्रियाकलापहरू रोक्नुपर्छ, किनभने त्यस्तो किसिमको 1-2जनाले गर्यो भने अरू व्यापारीहरूलाई मर्का परेको हुन्छ। यी क्रियाकलापहरू पनि रोक्ने एकदमै अत्यन्त आवश्यक छ। अनि अरू समस्या भनेको राजस्व त्यत्तिकै हुन्छ। राजस्वले यति साह्रो चेप्छ, कोही पनि तपाईँहरू पर्नुभयो भने खबरदार कुनै सङ्घलाई नभन्नुहोस्, कुनै साथी नबोलाउनुहोस्, तपाईँ एक्लै आउनुहोस् भनेर चेप्छ, उसलाई डल्लो पारिदिन्छ। यो सब हाम्रो कमजोरी हो। हामी एकजुट छैनौँ। कुनै व्यापारीलाई पऱ्यो भने हामी ग्रुपमा जाऊँ त केही उसलाई राहत हुन्छ। हामी ओहो राजस्वले अब कहीँ भन्यो भने त मलाई चेप दिन्छ भनेर हामी बोल्न डराउँछौँ। हाम्रो आफ्नो गुनासो आफ्नो साथीहरूलाई पनि भन्दैनौँ। खुसु राजस्वमा जान्छौँ, हजुर भन्छौँ, जोड्छौँ, कति सक्दै मिलाउँछौँ। 2-4 लाख 5 लाख 10 लाख कति खुवाउनुपर्छ खुवा निक्लिन्छ। तपाईँले वर्षमा मदिरा बेच्ने होलसेलरले कति कमाउँछ ल भन्नुहोस्। म्याक्सिमम् कमाउने एकदम राम्रो व्यापारीले 10-20 लाख रुपियाँ कमाउँछ वर्षको। तर एकैचोटि पऱ्यो भने 10-20 लाख होइन 50 लाख खाइदिन्छ राजस्वले। त्यो त्यसमा पनि हामी एकदम फेयरली काम गरौँ, बाहिरबाट माल नमगाउँ, यहीँको डिलरहरूसित स्थानीय डिलरहरूसित माल लिउँ र हामी फेयरली बिल बिजा गरौँ। त कसरी पेल्दो रहेछ त राजस्वले हामी पनि हेरौँला नि त। अनि माल बेच्नमा कसैले केही हेर्दैन। किराना पसलले ल्याएर 1 दर्जन दियो न, उसित उसले राजस्व तिर्नुपर्छ न, उसलाई केही मतलब छैन। उसले 2 रुपियाँ पिस उठाएर बेचिदिन्छ। यता मदिरा व्यापारीहरूले मक्क गरेर दर्ता गरेर बसेको उसले ढलिसकेको हुन्छ। यी सब कुराहरू विकृतिहरू रोक्नको लागि हामी एक ढिका हुनुपर्छ। डिलरलाई त्यसरी चेप्नुपर्छ, कम्पनीलाई त्यसरी चेप्नुपर्छ। जस्तै अब एउटा उदाहरण मैले के दिन्छु भने सिग्नेचरले 500 रुपियाँ काठमाडौँमा दिएको रहेछ, यहाँ 200 रुपियाँ छुट गरेको थियो। के हामी काठमाडौँबाट माल मगाउँछौँ? अब चितवन मदिरा छैन, काठमाडौँबाट माल मगाउँछ होइन भने काठमाडौँ हो, कमिसन जति दिन्छ त्यति नै हामीलाई चाहिन्छ भनेर लडेर त्यसलाई ओके गराएको।
उसले जो लड्यो त्यसलाई दियो, अरूलाई त त्यही दिइसकेको छ। फेरि त्यसको लागि पनि लड्नु परिरहेको छ। यो यी सब समस्याहरू के हुन्छ कि एउटा स्ट्रङ भयो भने त्यसको सबै समस्याहरू हल हुन्छ। कुनै मैले जहाँ पनि पहल गर्दाखेरि, म केन्द्रमा गएर बोल्दाखेरि पनि मैले के भन्छु भने स्किम देऊ, तर काठमाडौँमा एउटा स्किम, चितवनमा एउटा स्किम, भैरवामा एउटा स्किम, त्यो चाहिँ नि भएन। दिनुपर्छ सबैलाई एउटै स्किम देऊ भनेर हामी लडिरहेका छौँ। तर अरू कुरा त यही हो। अब आज तपाईँहरूको रहेछ यति गेदरेसन हुन पनि अहिले त्यति दिएको छैन सिडिओहरूले। सबभन्दा उहाँहरूले पनि मास्क लगाएर बस्नुपर्ने हो, त्यो बस्नु गरेर चाहिँ अगाडि राख्ने होइन, नाकमा लगाउने। अनि ठिक छ, अरू त मैले के भन्नु छ र, अब तपाईँहरूको सभ्य होस्, भव्य तरिकाले तपाईँहरूको प्रोग्राम छ ऊ होस्, यति भन्दै म मेरो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद। चितवन मदिरा व्यवसायी सङ्घका अध्यक्ष, उहाँले मदिरा व्यवसायीहरूको समस्याको उजागर गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ। हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। सम्पूर्ण पूर्वी चितवन मदिरा व्यवसायी सङ्घका सदस्यहरूको प्रतिनिधित्व गर्दै हाम्रा सदस्य श्री कृष्ण रेग्मीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण रेग्मीज्यू सम्पूर्ण साथीहरूको प्रतिनिधित्व गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला। नमस्ते। सभाका सभाध्यक्ष महोदय, यहाँ पाल्नुहुने विशिष्ट ज्यूहरू र सम्पूर्ण कार्यसमिति पदाधिकारीज्यूहरू, कम्पनी प्रतिनिधिज्यूहरू, साथै पत्रकारज्यू लगायत सम्पूर्ण व्यवसाय गर्ने व्यवसायी दाजुभाइ दिदीबहिनी साथीहरू, सर्वप्रथम त पूर्वी चितवन मदिरा तथा प्रोभिजनल व्यवसायी सङ्घ 4औं अधिवेशन तथा 7औं साधारण सभा भइरहेको र यसमा पनि हामी सबै समावेश भएर भोलिका दिनमा कसरी मदिरा व्यवसाय गर्ने, हामी सम्पूर्ण व्यवसायीहरू अगाडि बढ्ने र हामी एक ढिक्का भएर हामीलाई परेका अप्ठ्याराहरू समाधान गर्ने भन्ने उद्देश्यले नै सङ्गठन खोलेको हुन्छ र त्यो उद्देश्य अनुसार नै सङ्गठन चल्ने र हामी सङ्गठनलाई साथ दिने र सङ्गठनले पनि हामीलाई साथ दिने यो सङ्गठनको नीति र हामी व्यवसायीहरूको धर्म हो। अहिले मैले के भन्न खोजिरहेको छु, अलिकति मैले एक दुईजना हाम्रो व्यवसायी दाजुहरूसित म थोरै सल्लाह पनि लिएँ। मेरो परिचय थोरै दिँदा, म कृष्ण प्रसाद रेग्मी, मेरो पसल खोले सिमनमा विनय सप्लायर। म भर्खर जन्मिएको र त्यो चल्लालाई जसरी यहाँ दाना पानी गरेर राति बल्ब पनि बालेर कसरी हुर्काउनु पर्छ र मर्छ कि भनेर राति पनि दाना पानी हालिरहेको हुन्छ, त्यो अवस्थामा हामी व्यापार सुरु गरिएको। हेरिरहँदाखेरि यहाँ मदिरा व्यवसायी छ तर कहाँ छ भन्ने जस्तो लागिरहेको थियो र अहिले अधिवेशन भइरहँदाखेरि यहाँको व्यापार व्यवसाय अहिले अतिथि प्रमुख अतिथिज्यूले भने जस्तै अस्तव्यस्त र अन्धाधुन्ध रेटको व्यवस्थापन, डिलर लिनुभएको दाजुहरूको बजारमा बिक्री गर्नुभएको तरिका, कम्पनीबाट बजारमा भइरहेको काम सबैलाई अप्ठ्यारो छ। तर अप्ठ्यारोको बावजुद पनि हामी व्यवसाय नाफाको लागि र केही लगानी काम गर्नको लागि गरेको हो र त्यसमा व्यवस्थापन भएको जस्तो कसैले पनि महसुस गरेको छैन। अब मैले यहाँ एउटा 2-3वटा प्रश्न सोध्छु, अब म सोध्नु पऱ्यो किनभने मलाई चाहिँ हाम्रो व्यापारी सदस्य, सम्पूर्ण व्यापारी सदस्यहरूको कुरालाई यहाँ लिएर आउनुहोस् र भनिदिनुहोस् भनेको हिसाबले म 2-3वटा प्रश्न सोध्छु। कृपया यसलाई अप्ठ्यारो नमानिकन हाम्रो अध्यक्षज्यू अथवा कार्य समितिको पदाधिकारीज्यूहरूले
यसको एन्सर चाहिँ फ्लोरमा दिनु होला। मैले मात्रै मागेको एन्सर पनि होइन, मैले मात्रै सोधेको प्रश्न पनि होइन। नम्बर 1, यहाँ एउटा व्यापारमा एउटा पाइपलाइन हुन्छ। हुन त सम्पूर्ण व्यवसायीहरू मभन्दा पुरानो हुनुहुन्छ, डिलरसिपहरू दाजुहरू पनि अग्रज हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा होला व्यापारमा एउटा पाइपलाइन हुन्छ। पाइपलाइन भनेको कम्पनीले उत्पादन गर्छ, त्यसले एउटा एनडी डिस्ट्रिब्युटर बनाउँछ, डिस्ट्रिब्युटरले एउटा वितरक थोक विक्रेतालाई माल बेच्छ र थोक विक्रेताले खुद्रालाई बेच्छ, खुद्राले होटलहरूमा बेच्छ, कन्ज्युमरलाई बेच्छ। यसरी व्यापारको एउटा पाइपलाइन हुन्छ। पूर्वी चुडानमा डिस्ट्रिब्युटरले डाइरेक्ट होटललाई बेच्यो भन्ने गुनासो छ। थोक विक्रेता खुद्रा विक्रेताकोले पाउने रेट, थोक विक्रेताले पाउने रेटमा खुद्रा विक्रेताले पनि समान पाएको छ भन्ने गुनासो छ। किराना दर्तै छैन, त्यहाँ पनि माल बिकिरहेको छ है, डिलरहरूले डाइरेक्ट माल दिइरहेका छन्, स्किम घटाएरै दिइरहेका छन्, रेटमा दिइरहेका छन् भन्ने गुनासो छ। यो सत्य हो होइन त बजारले र हाम्रो कार्य समितिको पदाधिकारीज्यूहरूलाई पनि थाहा होला। यसको एउटा म 1 नम्बरमा यही भने, यसको उत्तर चाहिँ हाम्रो कार्य समितिको अध्यक्षज्यू अथवा पदाधिकारीज्यूले फ्लोरलाई दिनु होला। 2 नम्बरमा बिना दर्ताका पसलहरूमा यहाँ धेरै मदिराहरू बिक्री भइरहेको मैले पनि देखेँ, म पनि मार्केट रिसर्च गरिराखेको छु। त्यो यसै त त्यसले त सामान पाएको छैन, किराना पसलमा मदिरा त यत्तिकै उसको माथिबाट झरेको त छैन, कसैले त बेचेकै छ त्यहाँ। तर हामी बिल काट्नुपर्छ। हामी बिना अघि नै हाम्रो विशिष्ट ज्यूले भन्नुभयो हामीलाई भ्याट ट्याक्सको धेरै टेन्सन छ। भ्याट ट्याक्सको टेन्सन कसरी भइरहेको छ भने हामीले बिना बिल माल बेचिरहेका छौँ, बिना बिल माल खरिद गरिरहेका छौँ, सस्तो परेर बाहिरबाट माल ल्याइरहेका छौँ। यो गर्ने बित्तिकै के हुन्छ भने हिसाब मिल्दैन। हिसाब नमिलेपछि तपाईँको भ्याटमा खरिद बिक्री र स्टक मिलेन भने हामी अप्ठ्यारोमा परिन्छ। हामी भोलि भने हाम्रो हिसाब मिल्दैन, कसको नाममा बिल काट्ने, किरानालाई माल बेचिरहेको छ, उसलाई माल बेचिरहेको छ, प्यान नम्बर छैन, रेट नाफा पनि खाएको छैन। मदिराको सबभन्दा ठुलो लगानी र सबभन्दा कम नाफा हुने व्यवसाय हो। यो व्यवसायमा हामी एकदम हिसाब किताबमा एकदम दृढ भएर काम गर्नुपर्छ। यो गर्न नसकेको अवस्थामा यसलाई बिगार्ने भनेको दुईटै मान्छे हुन्छ। एउटा डिलरले डाइरेक्ट तपाईँको चाहिँ दर्ता नभएकोलाई माल बेच्यो भने, एउटा थोक विक्रेता, म आफै थोक विक्रेता हो, मैले पनि दर्ता नभएकोलाई माल बेचेँ, सस्तोमा बेच्न खोजेँ, कम्पिटिसन गर्न खोजेँ। म चाहिँ खोलेसिममा मेरो पसल छ, म चाहिँ गएर चाहिँ पर्सामा बेच्न खोजेँ, म चाहिँ टाढा लोथरमा गएर भण्डारामा माल बेच्न खोजेँ। म चाहिँ अन्धाधुन्द हिँड्न थालेँ भने, म पनि छोडेँ भने म पनि अप्ठ्यारोमा पर्छु। व्यवस्था यस्तो हो, 5-7वटा राम्रो होटल र तपाईँको चाहिँ 10-15जना 20जना चाहिँ तपाईँको कन्ज्युमर रेगुलर कन्ज्युमर हो भने हाम्रो व्यवसायलाई धेरै एकदम दौडिराख्ने हाम्रो चाहिँ थोक र खुद्रा विक्रेता हुँदैन। यो मेरो अनुभव पनि हो। डिस्ट्रिब्युटर त बेच्नै पर्छ, तर डिस्ट्रिब्युटरले कृपया म एउटा अनुरोध के गर्छु भने उहाँहरूले थोक विक्रेतालाई मात्रै माल बेच्ने हो। डिस्ट्रिब्युटरले थोक विक्रेतालाई मात्रै माल बेच्ने हो त्यो भनिरहँदा यहाँको डिस्ट्रिब्युटरले के भन्नुहुन्छ, थोक विक्रेता जम्मा 5जना छ है, 5जनालाई माल बेचेर पुग्छ हो, खुद्रा विक्रेता चाहियो। खुद्रा विक्रेता पनि थोकमा जान सक्ने अवस्था छ भने जानु पर्यो। अनि खुद्रा विक्रेता थोकमा गएर खुद्रा विक्रेताले फेरि थोक विक्रेताले खुद्रा विक्रेतालाई माल बेच्छ, एउटा पाइपलाइन हुन्छ। खुद्राले फेरि कन्ज्युमरलाई माल बेच्छ। त्यसरी गर्दाखेरि हाम्रो व्यवसाय अलिक सजिलो हुन्छ। अरू मोटामोटी त अब बिस्तारै सबै कुरा होला, अप्ठ्यारो पनि छ। तर अप्ठ्यारो छ भन्दैमा सङ्गठन भएको सङ्गठनले एउटा मजबुत काम गर्नुपर्छ, सङ्गठनबाट व्यवस्थित तरिकाले काम गर्नुपर्छ भन्ने सबै व्यवसायीहरूको एउटै छ। एउटै भनेको रेट व्यवस्थापन गरौँ, तपाईँको चाहिँ बिक्री व्यवस्थापन गरौँ, रेट व्यवस्थापन गरौँ, बजार व्यवस्थापन गरौँ, हाम्रो हिसाब किताब व्यवस्थापन गरौँ। त्यो सब कुराहरू सङ्गठनको पनि धेरै ठुलो हात हुन्छ र सङ्गठनबाटै हामी परिचालित हुने हो। हामीले सङ्गठनलाई जुन बेला पनि सहयोग मागे, अप्ठ्यारो यो पर्यो भने हामी गर्न तयार छौँ र सङ्गठनले पनि यो हाम्रो व्यापारीको लागि केही पर्यो भने ल है यो हुँदैन, यो गर्छौँ हामी, यो बिग्रेछ, यो यहाँ हुँदैन गरेर भनेर सपोर्ट समर्थन गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद। धन्यवाद हाम्रा सदस्य कृष्ण रेग्मीज्यू। हुन त उहाँले राखेका चिजहरू 15-17को बेलामा राख्नुपर्ने चिजहरू थियो, पहिले राख्नुभयो। शुभकामना मन्तव्य पनि व्यक्त गर्नुभयो। हाम्रो आजको गजाङ गुजुङै लाएर चलाएको जस्तो कार्यक्रम भएको छ, त्यही भएर एउटै फ्लोरमा आयो। उहाँले एउटा जिज्ञासा पनि राख्नु भएको थियो। हो त कार्यक्रम सञ्चालक म, सबै चिजहरू यहाँबाट नबोला भए पनि हुन्थ्यो। एज अ सचिव बोल्ने मन लाग्यो। कार्य समिति सदस्य अथवा अध्यक्षले जवाब दिने हो त्यो चाहिँ दिनु भन्नुभएको थियो। साँच्चीकै हो कि हिँड्नु चाहिँ विदाउट स्कलर चाहिँ बिजनेस कहीँ पनि हुँदैन।
तपाईँ हामीभन्दा ब्रिलियन्ट मान्छेले बनाएका नियमहरू हामीले इम्प्लिमेन्ट गर्ने हो। माफ गर्नु होला, म अहिले एकैछिन हाम्रो कृष्णजीको जवाफ दिँदै थिएँ। हाम्रा अतिथि श्री गोर्खा ब्रुअरी प्रणालीका रिजनल सेल्स म्यानेजर सुदीप राज विष्टज्यूलाई समय अभावका कारण बाहिर निस्किन पर्ने भएको रहेछ। उहाँलाई बिदाई गर्ने क्रमले गर्दा मैले एकैछिन यी चिजहरू रोकेँ र अतिथि श्री सुदीपराज विष्टज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा अध्यक्ष श्री मनिष अधिकारीज्यूलाई म अनुरोध गर्दछु, साथै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि गोर्खा ब्रुअरी प्रणालीका रिजनल सेल्स म्यानेजर श्री सुदीपराज विष्टज्यूलाई चाहिँ म अनुरोध गर्दछु। साथै सहयोग दिनु हुनका लागि निवर्तमान अध्यक्ष श्री चुवामणी आचार्यज्यूलाई पनि म अनुरोध गर्दछु। साँच्चीकै कृष्णजीले भने जस्तो अहिलेको पाइपलाइनको चिजहरू हामीले के गर्नुपर्छ भने व्यापार गर्दै जाँदा हो डिस्ट्रिब्युटरले खुद्रालाई दिनु हुँदैन, होलसेललाई मात्रै दिनुपर्छ। होलसेलले नि के चिज चाहिँ हेक्का राखिदिनुपर्छ भने आफ्नो एरियाभन्दा बाहिरबाट माल ल्याइदिनु भएन। कुनै पनि कम्पनीले प्रोडक्ट बनाउँदै जाँदा सबै ठाउँमा एभाइबिलिटी होस् भन्ने मान्यता राख्दछ, त्यही अनुरूप च्यानल बनाएको हुन्छ। तपाईँ हामी सबैजनाले आफ्नो ठाउँमा सही तरिकाले काम गऱ्यौँ भने यो समस्या कहिल्यै पनि आउँदैन। र यी समस्याहरू आउँछ भनेर नै तपाईँ हाम्रो यो सङ्गठन बनेको हो। सङ्गठन बन्दै गर्दा केही चिजहरू त हामीले सुधार गरिसकेका छौँ होला। आजसम्म 10% मात्र सुधार भएको होला, बाँकी 90% अझै बाँकी छ। र 90% काम तपाईँ हामी नै मिलेर बनाउने हो, गर्ने हो। यो चिज पक्कै पनि सम्भव हुन्छ। डिस्ट्रिब्युटरको सामान होलसेलले किनौँ, होलसेलले रिटेललाई बेचौँ, रिटेलले कन्ज्युमरसम्म पुर्याउँ। मुख्य कुरो कन्ज्युमरले चाहेका चिज सबै ठाउँमा सबैले उपलब्ध गराउन सकौँ, यही नै हाम्रो कामना छ। बाँकी चिज अध्यक्षले भन्नुहुनेछ। यसै गरी म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहे। यतिखेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका विशिष्ट अतिथि नेपाल वितरक महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री प्रेमकृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सन्तोष भाइ। मञ्चमा आसीन तथा तल फ्लोरमा आसीन सम्पूर्णलाई मेरो नमस्कार। सबभन्दा पहिला त अघि रेग्मीजीले पठाउनु भएको क्वेसनमा हुन त म अतिथि तर डिस्ट्रिब्युटर भावनाले गर्दाखेरि एउटा सानो एउटा चाहिँ जवाफ म दिन चाहन्छु। कुनै पनि डिस्ट्रिब्युटरले होटलमा माल दिएर साध्य लाग्दैन, त्यसले गर्नै सक्ने कुरा होइन। त्यो कहिले पनि लामो समयसम्म गर्न सक्दैन। तर हामीले कहिलेकाहीँ गर्छौँ। हामीले नयाँ प्रोडक्टहरू ल्याउँदाखेरि त्यो प्रोडक्टहरू एभाइलेबल नहुन्जेलसम्म त्यसको एभाइलेबलको लागि हामीले कोसिस गर्छौँ र होलसेलरले पनि हामीलाई त्यही गरौँ भनिरहेको छ। माल लिएर गयो भने होइन अहिले नयाँ छ चलेको छैन, तपाईँहरू पहिला रिटेलिङ गर्नुहोस्, पसलमा माल हाल्नुहोस्, अनि माग आएपछि हामी बेच्छौँ
मतलब होलसेलरले पनि हामीले त्यही भन्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसरी नै चल्यो। भोलि एकदमै माग भएको चिज होटलमा बेचेर कुनै पनि डिलरले त्यो किसिमले गाडी दौडाउनै सक्दैन, त्यो किसिमले स्टाफ राख्नै सक्दैन। म त्यसमा चाहिँ त्यति नै जवाफ दिन चाहन्छु। अनि अर्को कुरो, अघि हाम्रो चितवन मदिरा सङ्घका अध्यक्ष दाइले चाहिँ भन्नुभएको थियो चितवनमा एउटै सङ्घ हुनु पर्यो भनेर। वास्तवमा दाइको कुरोलाई म पनि समर्थन गर्छु। यदि एउटै सङ्घ हुन सक्दैन भने पनि चितवन मदिरा सङ्घ, पूर्व चितवन मदिरा सङ्घ र नवलपुर मदिरा सङ्घले एउटा कोअर्डिनेसन कमिटी जस्तो बनाउनु पर्यो तिनटै सङ्घको केही प्रतिनिधिहरू बसेर, र त्यो 2-3 महिनामा उहाँहरूले चाहिँ मिटिङ गरिरहनु भयो भने एक आखिरी सबभन्दा ठुलो समस्या त हामीलाई यहीँ भित्रबाट काठमाडौँबाट, पोखराबाट अथवा हेटौँडाबाट माल आउने समस्या भन्दा पनि हाम्रो टाढीबाट नारायणबाट टाढी अथवा कागौसतीबाट आउने समस्या नै सबभन्दा ठुलो छ। हाम्रो सबभन्दा बढी अब 90% प्रब्लमै यही होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो 3टा ठाउँका हामी समितिका मान्छेहरू बसेर बेला बेला छलफल गऱ्यो भने एउटा गाडी समाउने अर्कोले भन्ने जस्तो किसिमको अहिले जुन समस्याहरू छ त्यो समस्याहरू पनि भोलिको दिनमा नआउला, त्यतातिर अलिकति सोच्नुपर्ने हुन्छ कि। अनि अर्को कुरो, एउटा अस्ति भर्खर मैले समाचार पढेँ, एउटा तेल बोकेर आएको ट्रक केही दिनदेखि हरायो अरे र पछि भेटियो। बाटोमा भेट्दाखेरि एक गाडी 46 लाखको तेल बोकेर आएको, केही कार्टुन बाँकी थियो। त्यो 46 लाखको तेल कसैले घरमा खान त राख्दैन, त्यो बजारमै लगेर बेच्ने हो। बजारका व्यापारीहरूले त्यसलाई ओहो माल सस्तो पाइयो भनेर किन्नु पनि भयो होला। चोरीको माल भनेर कसैले पनि किन्नु भएको छैन। तर तपाईँहरूलाई कसैले बिना बिलको सामान बेच्न आएको छ भने चोरीको माल हो कि सस्तोमा पाएको हो त त्यो तपाईँलाई के थाहा हुन्छ? त्यो चोरीको पनि हुनसक्छ। त्यो हुनाले गर्दाखेरि बिना बिल कहिले पनि सामान नकिन्नु, मेरो अनुरोध हो। किनभने तपाईँहरूले आफ्नो पैसा हालेर 1 नम्बरी नै काम गर्नुहुन्छ होइन, 1 नम्बरी नै काम गर्छु भन्ने सोच हो नि त। तपाईँ स्मग्लिङ गर्ने सोचले त कसैले पनि व्यापार गरेको छैन यहाँ। अनि 1 नम्बरी काम गर्छु भनेर आएको मान्छेले बिना बिलको माल लिँदाखेरि चोरीको माल बेचेको हुनसक्छ, चोरीको माल बेचेको पाप लाग्न सक्छ। त्यसले गर्दाखेरि बिना बिलको चाहिँ मालहरू कसैले पनि लिँदा फेरि त्यो चोरीको पनि पर्न सक्छ भने विचार गर्नु होला। र अब हाम्रो यो संस्था चाहिँ एक वर्षमा साधारण सभा हुन्छ। साधारण सभामा पनि साथीहरूले त्यति साह्रो पार्टिसिपेसन भएन होइन, त्यति साह्रो सबैजनाले आफ्नो लागेको समस्याहरूमा बोल्ने गर्ने यताउता हुन्छ। त्यो चाहिँ एकजनाले आएर प्रतिनिधित्व गर्नुभयो। मलाई के लाग्छ भने एक वर्षमा समस्याहरू प्रत्येक व्यापारीहरूले वर्षमा समयमा समस्याहरू भोगिरहेको हुन्छ। त्यो समस्याहरू भोगेका कारणले गर्दाखेरि एक वर्षमा आएर त्यो समस्या समाधान गर्छु भन्दाखेरि वर्ष दिनभरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो संस्था छ, संस्थाको कार्य समिति महिना मिटिङमा बसे पनि यो संस्था पनि क्लब जस्तो पाराले चलाउने के। जस्तो क्लबहरूको मिटिङहरू भनेको कार्य समितिको सम्पूर्ण सदस्यहरूको मिटिङ हुन्छ नि, रोटरी क्लब, लायन्स क्लबहरूको। त्यस्तै यो हाम्रो मदिरा सङ्घहरू पनि 3-3 महिनामा सबै साथीहरू बस्ने, एक-एकवटा कोल्ड ड्रिङ्क खाने होइन, के छ त राउन्ड टेबलमा बसेर के छ त नि समस्या भनेर समस्याका बारेमा छलफल गर्न सक्यौँ भने त्यो चाहिँ साह्रै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ। हुन त म अब आफू डिलर रेस्टुरेन्टको भयो हुनाले गर्दा हामीले चितवनमा चाहिँ पहिला एकचोटि कोसिस पनि गरेको। त्यो गर्दाखेरि कोही पनि आएन, त्यो पछि त्यतिकै पहिलोपटक गरेर हामीले बन्द गर्नु पऱ्यो। तपाईँहरू एकचोटि छलफल गर्नुहोस्, यदि त्यो गर्न सक्यो भने 3-3 महिनामा बस्दाखेरि एक दिन बिदाको दिनमा प्रत्येक 3 महिनामा एकचोटि बिदाको दिनमा बस्यो भने तपाईँहरूको आफ्नो समस्याहरू पनि समाधान गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र म अब अन्त्यमा म चाहिँ आज हाम्रो चुडामणि भाइबाट धेरै प्रभावित भएको हुनाले गर्दाखेरि साह्रै कम बोल्ने कोसिस पनि गरे हो। चुडामणि भाइको उद्घाटन भाषण है त्यो चाहिँ साह्रै मजाको थियो। अन्त्यमा चाहिँ अब आजको नयाँ नेतृत्व छानिने पनि कुरा छ। यो साधारण सभाबाट नयाँ नेतृत्व छानिँदैछ। नयाँ आउने टिमलाई आफ्नो कार्यकाल एकदम राम्रोसँग र व्यापारीहरूको हक हितमा व्यापारीहरूको उन्नतिको लागि काम गर्नुहुनेछ भन्ने शुभकामना दिँदै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद। नेपाल वितरक महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री प्रेम खनालज्यू, उहाँले आफ्नो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ यतिखेर। अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख आकर्षक रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष
श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस पूर्वी चितवन मदिरा तथा प्रोभिजनल व्यवसाय सङ्घ पूर्वी चितवनको चौथो अधिवेशन तथा 7औं वार्षिक साधारण सभाका अध्यक्ष मनिष अधिकारीज्यू, त्यसै गरी आजको यस भव्य कार्यक्रमका संयोजन गर्नुहुने संयोजक राजु पौडेलज्यू र नेपाल वितरक सङ्घका केन्द्रीय उपाध्यक्ष प्रेम कृष्ण खनालज्यू, चितवन मदिरा व्यवसाय सङ्घका अध्यक्ष गोविन्द पाण्डेज्यू र त्यसै गरी मार्केटिङ सङ्घका अध्यक्ष सुदन भण्डारीज्यू, रत्नगर उद्योग वाणिज्य सङ्घका मेरा सहकर्मी कार्य समिति सदस्य सूर्यप्रकाश रेग्मीज्यू, मेरो स्नेहिल मित्र यस सङ्घका सल्लाहकार उमेश गिरिज्यू, बद्री आचार्यज्यू लगायत सम्पूर्ण गरीखाने व्यवसायी वर्गहरूमा तथा पत्रकार महानुभावहरूमा मेरो व्यक्तिगत तर्फ र रत्नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। नेपालमा मदिराजन्य उत्पादनहरूको इतिहास हेर्दाखेरि व्यावसायिक रूपमा भन्दा पनि पहिला विदेशी मदिराहरू भित्रिएको इतिहास हामीसँग छ। राणाकालीन दरबारियाहरूले बेलायतबाट फ्रान्सबाट ल्याएर जुन एउटा ब्रान्डेड मदिराहरूको सेवन गर्ने प्रचलन पश्चात नेपालमा पनि सर्वसाधारण जनताहरूले विदेशी मदिराको स्वाद र विदेशी मदिराको विषयमा जानकारी पाए र निरन्तरता हुँदै आज व्यावसायिक रूपमा विभिन्न व्यवसाय धेरै सयौं मदिरा उद्योगहरू खुलिसकेको अवस्थामा आजको दिनसम्म आइपुग्दाखेरि मदिरा व्यवसायी सङ्घहरू केन्द्रदेखि स्थानीय तहसम्म गठन भएको पनि हामीले देखिसकेका छौँ र कुल गृहस्थ उत्पादनको करिब 90भन्दा माथि आन्तरिक राजस्व, भ्याट र अन्तशुल्क र भन्सारको सबै कलेक्सन गर्दाखेरि मदिराजन्य उत्पादनले 80% भन्दा बढी चाहिँ तपाईँको कुल राष्ट्र उत्पादनमा यसले ओगटेको छ र 2076-77 को अवस्था हेर्ने हो भने अर्ब रुपियाँको हिसाब किताबमा गर्ने हो भने करिब 34 अर्ब भन्दा बढी चाहिँ बियर र लिक्युरले मात्रै नेपाल सरकारलाई चाहिँ यसको राजस्व सङ्कलनमा टेवा पुर्याएको छ र अन्तशुल्कमा 53% तपाईँको यसको योगदान पुर्याएको यो व्यावसायिक संस्था जहाँ जाँदा पनि जुन एउटा अन्तशुल्क, आयकर र भ्याटको कारणले हामीहरू खुम्चिनु परेको अवस्था हामीले भोगिरहेका छौँ र देखिरहेका छौँ र पूर्ववक्ता मित्रहरूले जुन यस व्यावसायिक संस्थामा लाग्नुहुने मित्रहरूले पनि त्यो कुरोलाई इन्डिकेट गरेको मैले पनि निहालिरहेको छु र बुझिरहेको पनि छु र हामीले अब त्यसलाई कसरी जाने, कसरी व्यवस्थित गर्ने। हामी व्यवसाय गर्छौँ तर मर्यादित भएर व्यवसाय गर्नु पर्यो किनभने धेरै कुराहरू सुनियो जुन हामीले चाहिँ आफ्नो ट्र्याकभन्दा बाहिर गएर व्यवसाय गरेको पनि हामी मर्यादित भयो भने र हामी ट्र्याकमा बस्यौँ भने कसैले पनि हामीलाई छुन सक्दैन। अब जुन एउटा वीरगञ्जको माल यहाँ ल्याउने, काठमाडौँको माल यहाँ ल्याउने आफ्नो ट्र्याकमा काम गर्नु पर्यो। हामीले ट्र्याकमा काम गर्दा गर्दै के अप्ठ्यारो पर्यो भने अघि हाम्रो मित्र यस सङ्घका सल्लाहकारले ज्यूले पनि भन्नुभयो कि रत्नगर उद्योग वाणिज्य सङ्घमा वस्तुगतमा मदिरा उत्पादक सङ्घ पनि मदिरा व्यवसायिक सङ्घ पनि आउन पर्यो भन्नुभयो अनि हामी स्वागत गर्छौँ। हामीहरू अहिलेसम्म 22वटा व्यावसायिक वस्तुगत सङ्गठनहरू हाम्रो रत्नगर उद्योग वाणिज्य सङ्घमा आबद्ध छन्। म आज यस मञ्चबाट नै यहाँहरूलाई अध्यक्षज्यू लगायत सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। रत्नगर उद्योग वाणिज्य सङ्घको 23औं सदस्य यहाँलाई बनाउनको लागि हामी आतुर छौँ र राजस्व सम्बन्धी समस्या पर्दा जुन हामी मर्यादित तरिकाले हामी सबै कुरो ठिक छ भनी डराउनु पर्दैन। हामी जस्तै कर्मचारी हुनु उहाँहरू हो, ठिक छ, हामीले उहाँहरूको त्यो छाया देखेर पनि डराउँछौँ। व्यवसायिक जगतमा त्यो छाप परिरहेको छ
त्यही कारणले गर्दा हामीले विभिन्न 32 जना कार्य समितिका सदस्यमध्ये यही व्यवसायसँग सम्बन्ध भाइ हुनुहुन्छ हाम्रो सूर्य प्रकाश भाइ, हामीले उहाँलाई राजस्व समन्वय समितिको संयोजक नियुक्त गरेका छौँ र केही समस्या पर्यो भने उहाँलाई भन्नुभयो भने व्यक्तिगत रूपमा उहाँले यहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। र केही समस्या पर्यो भने हामी पनि यस सम्बन्धमा रत्नगर उद्योग वाणिज्य सङ्घ भनेकै विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न क्षेत्रका व्यवसायी, उद्योगी व्यवसायीहरूको छाता सङ्गठन भएको कारणले हाम्रो दृष्टि ध्यान त्यहाँ जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र आगामी दिनमा यहाँहरूलाई केही पर्दाखेरि रत्नगर उद्योग वाणिज्य सङ्घ पनि त्यसको पछाडि उभिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अन्तमा यो मिसम्याचको समस्या पनि धेरै नै देखिएको छ। यसमा पनि हामीले पनि मर्यादा, अघि मैले शब्दमा मर्यादित किन जोडिरहेको छु भने अब जुन व्यवसाय गर्दाखेरि तलमाथि एकजना व्यवसाय मित्रले भन्नुभयो, अब हामीले सही ठाउँमा सही व्यक्तिलाई चाहिँ सही ठाउँमा चाहिँ बिलिङ गर्नु पर्यो। अब बिलिङ गर्ने भन्दैमा विभिन्न नाममा गर्दाखेरि मिसम्याचको समस्याले धेरै व्यवसायहरूमा देखिया छ। यसमा मात्रै होइन कि धेरै व्यवसायीहरूमा देखिया छ। त्यही भएर मर्यादित भएर त्यसमा पनि हामी लाग्न पर्यो। र अर्को कुरो, हामी व्यवसायीहरू कमाउँछौँ, सरकारलाई ट्याक्स तिर्छौँ, विभिन्न यस क्षेत्रको, यस नेपालभित्रको आर्थिक क्षेत्रहरू चलायमान भएको छ भने हामी निर्धक्क साथ व्यवसाय गर्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने हाम्रो माग हो। र जुनसुकै ठाउँमा, जुनसुकै सरकारी निकायमा, मन्त्रालयमा होस्, हामी त्यसको लागि लबिङ गरिरहेका छौँ र भोलिको दिनमा पनि गर्ने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र आजको यस चौथो अधिवेशन र 7औं सभा पश्चात अब नयाँ कार्य समितिहरू आउनुहुन्छ होला। र आजको यस कार्यक्रमसम्म जुन अघिल्लो कार्यकालदेखि आजसम्म जुन रूपमा अध्यक्षज्यूले लानुभयो उहाँको लागि धन्यवाद, शुभकामना दिँदै नयाँ आउने कार्य समितिले अझ उच्च मनोबलका साथ यस संस्थालाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै रत्नगर उद्योग वाणिज्य सङ्घलाई जुन एउटा सम्मान, एउटा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्कार। धन्यवाद। आजका हाम्रा प्रमुख आकर्षक रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यू आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ। यतिखेर अब भने हामी मायाको चिनो वितरण कार्यक्रममा प्रवेश गर्दैछौँ। मैले अघि नै उद्घोष गरिसकेको छु। अब हामी मायाको चिनो वितरण कार्यक्रममा प्रवेश गरिरहेका छौँ। मायाको चिनो वितरण गरिदिनु हुनका लागि यस सङ्घका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति श्री मनिष अधिकारीज्यूलाई म अनुरोध गर्दछु। र पहिलो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका सभा अध्यक्ष श्री मनिष अधिकारीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल वितरक महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री प्रेमकृष्ण खनालज्यूलाई म अनुरोध गर्दछु। साथै मायाको चिनो दिनु हुनका लागि
सभापति मनिष अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि चितवन मदिरा व्यवसायी सङ्घका अध्यक्ष श्री गोविन्द पाण्डेज्यूलाई म अनुरोध गर्दछु भने मायाको चिनो वितरण गरिदिनु हुन कार्यक्रमका अध्यक्ष श्री मनिष अधिकारीज्यूलाई अनुरोध गर्दछु। हामी यतिखेर मायाको चिनो वितरण कार्यक्रममा रहिरहेका छौँ। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नेपाल बजार बिक्री प्रतिनिधि सङ्घ नारायणी खका अध्यक्ष श्री सुदन भण्डारीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि रत्नगर उद्योग वाणिज्य सङ्घका सदस्य एवं हाम्रा सदस्य श्री सूर्यप्रकाश रेग्मीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी हामी मायाको चिनो वितरण कार्यक्रममै रहिरहेका छौँ। मैले पटक पटक उद्घोष गरिसकेको छु। अब भने म नाम बोलाउँदै जानेछु। आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म नाम वाचन गरेका मित्रहरूलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि याक ब्रुअरी प्रालिका प्रतिनिधिलाई म अनुरोध गर्दछु। याक ब्रुअरी प्रालिका प्रतिनिधिज्यू। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यति ब्रुअरी प्रालिका प्रतिनिधिज्यू, सिजी ब्रुअरीका प्रतिनिधिज्यू, मैले सिजी ब्रुअरीका प्रतिनिधिलाई यहाँ देखिरहेको छु। कृपया मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। सिजी ब्रुअरीका क्षेत्रीय प्रबन्धक श्री विकास थापाज्यू कृपया मञ्चमा प्रवेश गरिदिनु होला। यसै गरी राज ब्रुअरी प्रालिका प्रतिनिधिज्यू, राज ब्रुअरी प्रालिका प्रतिनिधिज्यू, यसै गरी हिमालयन ब्रुअरीका प्रतिनिधिज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। हिमालयन ब्रुअरीका प्रतिनिधिज्यू, टाइगर ब्रुअरी प्रालिका प्रतिनिधिज्यू, जेजीआई ग्रुपका प्रतिनिधिज्यू, त्रिशक्ति डिस्टिलरीका प्रतिनिधिज्यू,
धनुषा डिस्टिलरीका प्रतिनिधिज्यू, द नेपाल डिस्टिलरीका प्रतिनिधिज्यू, नेपाल लिकर्स प्रणालीका प्रतिनिधिज्यू, जगदम्बा अल्कोहल एन्ड बेभरेज प्रणालीका प्रतिनिधिज्यू, यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि वाइनरी लिकर्स प्रणालीका प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अल्कोवेब प्रणालीका प्रतिनिधिज्यू, हाइल्यान्ड डिस्टिलरीका प्रतिनिधिज्यू, सुप्रिम वाइनका प्रतिनिधिज्यू, रोयल काठमाडौँ प्रणाली बिग मास्टरका प्रतिनिधिज्यू, मैले अघि नै नाम वाचन गरिसकेको छु। जेटीआई ग्रुपका प्रतिनिधिज्यू भाइ सुमन श्रेष्ठज्यूको उपस्थिति देखेको छु, कृपया मायाको चिनो ग्रहण गरिदिनु होला। आइकोनिक बेभरेज प्रणालीका प्रतिनिधिज्यू, स्नोम्यान वाइनरीका प्रतिनिधिज्यू, चिफ गेस्ट वाइन ब्राकेटमा छ। क्यानभास वाइनका प्रतिनिधिज्यू, सङ्कटा वाइन एन्ड बेभरेजका प्रतिनिधिज्यू, भन्दै गयो भइहाल्यो नि, नाम लिँदै गयो भइहाल्यो नि। हाम्रो यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने कुनै कम्पनीका प्रतिनिधिज्यूहरूको मैले नाम वाचन गर्न भुलेको भए कृपया सम्झाइदिनु होला, यसलाई क्षमा सम्झिदिनु होला। अब भने हामी कार्यक्रमको मुख्य चरणमा प्रवेश गर्दैछौँ। मैले अलिकति हतार पनि गरेछु, मायाको चिनो वितरणलाई बिचैमा काट्न खोजे जस्तो भयो। यहाँ हाम्रो यस पूर्वी चितवन मदिरा व्यवसायी सङ्घका कार्य समिति सदस्यहरूको म नाम वाचन गर्न गइरहेको छु। कृपया मैले नाम वाचन गर्दै जानेछु।
हजुरहरूले आएर मायाको चिन्ह ग्रहण गरिदिनु होला। र कार्य समिति सदस्यहरूलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षक रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई म सविनय अनुरोध गर्दछु। साथै साथ दिनु हुनका लागि हाम्रा प्रमुख सल्लाहकार श्री उमेश गिरिज्यूलाई सहित म अनुरोध गर्दछु। हाम्रो यस व्यवसाय संघका अध्यक्ष श्री मनिष अधिकारीज्यूलाई अध्यक्ष श्री मनिष अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। हाम्रा अभिभावक, हाम्रा भन्दा नि मदिरा व्यवसायका अभिभावक, मदिराकै त नभनौँ, यसै गरी मायाका चिन्ह ग्रहण गरिदिनु हुनका लागि निवर्तमान अध्यक्ष चुडामणी आचार्यज्यूलाई म अनुरोध गर्दछु। म सम्पूर्ण साथीहरूको नाम वाचन गर्दै जानेछु, कृपया आइदिनु होला। उपाध्यक्ष श्री हरिनारायण श्रेष्ठज्यू, सचिव स्वयं सन्तोष पुरी, सहसचिव श्री सन्देश विष्टज्यू, नाम फटाफट बोलाइदिनु। कोषाध्यक्ष श्री विष्णु श्रेष्ठज्यू, सदस्य साथीहरूको पनि मैले नाम वाचन गर्न गइरहेको छु। श्री सीताराम भट्टराईज्यू, ईश्वर राज विष्टज्यू, उर्मिला आचार्यज्यू, नगेन्द्र सेणाईज्यू, नगेन्द्र पाठकज्यू, कृष्ण गिरिज्यू। सल्लाहकार सदस्यज्यूहरू श्री उमेश गिरिज्यू, भरत पाठकज्यू, ऋषि ठकुरीज्यू, बद्री आचार्यज्यू। हाम्रा सहसचिव श्री सन्देश विष्टज्यू, भाइ सन्देश विष्टज्यू, तपाईँको उपस्थिति रहँदा रहँदै पनि मञ्चमा भने अनुपस्थित रहेको देखियो। यतिखेर अब भने हामी कार्यक्रमको प्रमुख चरणमा प्रवेश गरिरहेका छौँ। आजको यस कार्यक्रमको सभापति एवं हाम्रा अभिभावक यस संस्थाका अध्यक्ष श्री मनिष अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्दै आजको यस कार्यक्रमको पहिलो सेसनको अन्त्य गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। साथै कार्यक्रम सञ्चालक एवं यस सङ्घको सचिव म सन्तोष पुरी पनि कार्यक्रम चलाउने कार्यक्रमको दौरानमा केही गल्तीहरू भए क्षमा गरिदिनुहुन्छ भन्दै क्षमा माग्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यस कार्यक्रमका पर्व अतिथि रत्नगुठी वाणिज्य सङ्घका अध्यक्ष श्री अनित श्रेष्ठज्यू, यस कार्यक्रममा अब उहाँहरू त गइसक्नु हो, सम्बोधन गर्न खासै अर्थ भएन। यस कार्यक्रममा पाल्नुभएका चितवन मदिरा व्यवसायी सङ्घका अध्यक्ष श्री गोविन्द पाण्डेज्यू, यस संस्थाका निर्वाहक अध्यक्ष श्री चुडामणि आचार्यज्यू र यस संस्थाका सल्लाहकार श्री उमेश गिरिज्यू र बद्रिराजज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै विभिन्न कम्पनीबाट यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कम्पनी प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र यस संस्थाका आदरणीय मित्र साथीहरू, सदस्य साथीहरूमा म यस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यहाँ अहिले साथीहरूलाई एक दुईवटा कुरा राख्नु पऱ्यो भनेर कुरा भएको थियो। साथीहरू कोही पनि अगाडि बढ्नु भएन, आफ्नो कुरा राख्नु भएन। मलाई सबै साथीहरूको कुरा सुन्न मन थियो र पछि त्यसलाई फ्लोरमा डिस्कस गर्न मन थियो। सरी, किसिमले उठाउनु भएको जस्तै हाम्रो मदिरा सङ्घ हेर्दाखेरि याद लाग्यो होला, मदिरा सङ्घले केही पनि गरेन, केही भएन भने सोच्नुभयो होला। कुनै पनि कुरा एकैचोटि आएपछि तुरुन्तै त्यो रिजल्ट देखिँदैन। हामीले सङ्गठन सुरु गर्दा हामी 4 जना साथीहरू बसेर एउटा सङ्गठन सुरु गर्न पर्यो है, एउटा सङ्गठन बनाऊ, मदिरालाई केही व्यवस्थित गरौँ भनेर सुरु गरेका थियौँ। मलाई याद छ त्यो बेला हामीलाई मदिरा साथीहरू साह्रै कम हुन्थ्यो, गाउँ साथीहरू, अनि हामीले हाम्रो सदस्य पुग्दैन भनेर हामीले पुरै चितवन मदिरा तथा प्रोभिजनल राखेको कारण के हो भने प्रोभिजनल भनेको डिपार्टमेन्टल स्टोर हो हामीले राखेको। किन मदिरा हाम्रो साथीहरू अत्यन्त कम थियौँ, आजभन्दा 5 वर्ष कुरा हो यो। हामी 5 वर्षमा हामीले हात गरेर हामीले मदिरा बजार हामी थियौँ, धेरै थिएनौँ। अब 5, 7, 10, 15 त सङ्घ त बन्दैन भनेर हामी साथीहरू तँ अध्यक्ष, तँ सदस्य, तँ सचिव भनेर मुखको घरमा हामीले कमिटी बनाएर चलाएको थियौँ। अब अहिले के छ, अहिले हामी साथीहरूको सदस्य बढ्दै गएका छौँ, साथीहरू आउनु भएको छ व्यवसायमा, सबैलाई स्वागत छ। अब हामी बिस्तारै के छ स्ट्रङ हुँदै पनि गएको छौँ, हाम्रो सदस्य बढ्दै पनि गएको छ। 4 वर्ष हामी सायद मलाई लाग्छ मेरो पहिलो कार्यकाल सुरु भएको बेलामा हामीले कम्पनीले तपाईँ याद होला, कम्पनीले मूल्य सूची निकाल्छ, किन्ने कुरा किसिमको कुराहरू भएको थियो। उसले वितरक मूल्य निकाल्छ, होलसेल तपाईँको चाहिँ थोक मूल्य निकाल्छ, अनि तपाईँको चाहिँ खुद्रा मूल्य तपाईँको चाहिँ थोक मूल्य भयो होइन, खुद्रा मूल्य निकाल्छ, अनि कन्ज्युमर मूल्य निकाल्छ। बिच हामी चाहिँ अब के गर्यौँ भनेर हामीले अब कम्पनीले जे रेटमा दिएछ त्यही रेटमा माल बेच्ने है साथीहरू, अब घटाएर नबेच्ने। जब भ्याट र प्यान कुरा थियो, पहिला मान्छेले भ्याट र प्यान भन्थे, अहिले खुद्रा थोक र खुद्रा हुन्छ हामी भन्छौँ। अलिकति अहिले त तपाईँ खुद्रा पनि भ्याट हुन्छ, अब भ्याटको भ्याट र प्यान भन्ने कुरो आएन। अब हामी जानु पऱ्यो थोक विक्रेता र खुद्रा विक्रेता। यहाँले बुझ्नुहोस् है साथीहरू, नयाँ साथीहरू धेरै हुनुहुन्छ, कति साथीहरूलाई मदिरामा धेरै कुरो थाहा छैन। यहाँ के छ, के कन्सेप्ट भने मदिरा बेचेपछि होइन भयङ्करै कमाइन्छ, मदिरा काम गर्नुपर्छ, मदिरा पैसै पैसा छ भन्ने समाजमा पनि त्यो दिमागमा छ, मान्छेको दिमागमा छ, त्यो दिमाग पुलिसको दिमाग त्यो दिमागमा छ र त्यो रासो त्यो दिमागमा छ। रासो कार्य जानुभयो भने त मदिरा बेचेपछि यसले लुट्या छ, यसले लुटेर ल्याएको छ सोच्छ रासो कार्य मान्छेहरूले। यहाँले बुझ्नु होला, आजको दिनमा सबभन्दा बढी लगानी भएर सबभन्दा कम नाफा व्यवसाय भनेको मदिरा नै हो। र सबभन्दा बढी आँखा लाग्ने उसले गुन्डाको पनि, पुलिस प्रशासनको पनि र तपाईँको अन्तर्राष्ट्रिय कार्यालयको पनि आँखा लाग्ने ठाउँ भनेको मदिरा नै हो। तर यहाँले मदिराको कारोबार गर्दा
संयमित भएर नातिकन व्यवसायबाट राम्रोसँग बुझेर भ्याटर्सबाट नलेज लिएर काम गर्नु होला। साथीहरूलाई अझ कसैसँग के छ, तपाईँलाई के बुझ्नु भएको छैन, केही समस्या छ, भ्याटर्सबाट आउनु होला। हामी जाने कुरो सिकाउँछौँ, नजाने कुरो हामी तपाईँलाई फलाना जानु भन्छौँ। साथी के भन्नुभयो, हामीले त्यहाँको उहाँले अहिले भन्नुभयो रेट लागु छैन, भद्रगोल छ, एकदम हो। हामीले 4 वर्ष अगाडि मुनिसिपल निकाय मदिरासँगले मुनिसिपल निकाय थियो। सायद यहाँ साथीहरू धेरै कम साथीहरू हुनुहुन्छ, राजु मदिरा यहीँ हुनुहुन्छ, चुना आचार्य यहीँ हुनुहुन्छ, पर्साको साथीहरू आइपुग्नु भएको छैन। लगभग हामीले त चाहिँ प्यान्डल लागु गरेका थियौँ, जो आए पनि प्यान्डल बेच्नु पर्ने लागु गरियो, लागु नै भयो। हामीले रेट निकालेर बाँडियो, 2 महिना लागु भयो। अब के भयो, फलाले दाइ यति बेच्यो, हामी गयौँ, पछि लाग्यौँ, 3 महिना यथावत भयो, मूल्य यथावत भयो, राम्रो भयो। सधैँ पछि लाग्ने साथै भएन नि सर। पहिला तपाईँ आफू समेत हुनुहोस्, तपाईँ आफू व्यवसाय बुझ्नुहोस्, अनि तपाईँले इमान्दारता देखाएर सँगले काम गर्ने हो। हामी तपाईँलाई बारम्बार आह्वान गरिरहेका छौँ, यो साथी हो रेटमा बेचौँ, खुदाइमा बेचौँ, कम्पिटिसन नगरौँ। यहाँ त के भएको छ, आज म यता निक्ल्यो, भनौँ किसिमले गयो, भाइ गोल्ड कति पर्छ, किसिमले यसो मूल्य पठाउनु भयो, प्यान्डेड त खै नभए 112 रहेछ, 112 पर्छ भन्नुभयो। त्यो मान्छे लुग्रो भाउ पाण्डे आइपुग्यो, त बुझाएको थिएँ है मैले, भाइ गोल्ड कति पर्छ, 112 पर्छ, होइन 112 भन्नु। त्यसले के भन्छ, के 112 भयो चाहिँ, त्यही किसिमले मलाई भर्खर तपाईँ 108मा दिएको छ भन्छ, तर उहाँले दिएको होइन। अनि भरपालले 108 पनि दियो हो र, ए भाइ 107 मा लैजा। यहाँहरू के भने यहाँहरू व्यवसायको गहिराइमा जानु भएन के, यहाँ व्यवसाय माथि माथि हिँड्नुभयो के, त्यसले बेचे हो कि होइन त, के हो त, मलाई बेच्दा नाफा सही छैन त। मैले आज गोल्डेन वाक अथवा टुबो बियर, हर्ना बियर मैले 51 बेच्दा मैले खाना नाफा कति हो, तपाईँले कसरी हेर्नु भएको छ। तपाईँले 1 कार्टुन माल बेच्दा 300 रुपियाँ नाफा हुने, 49 रुपियाँ तपाईँ सरकारलाई बुझाउनुहुन्छ, तपाईँ घाटामा नाफा मतलब भएन सरकारलाई। तपाईँले बिल काट्नु पर्यो त, प्यान्डल खुदाबाट बिल काट्नु पऱ्यो नि। तपाईँ थोकमा किन्नुभयो, खुद्रामा बिल काट्नुहुन्छ, तपाईँको नाफा 400 रुपियाँ गोल्डेन बेच्दा मान्नुहोस्। तपाईँले 200 घटाएर बेच्नुभयो, तपाईँले बिल 400 बाट बिल काट्नुपर्छ, बिल काट्नु पऱ्यो नि। अब तपाईँ 400 को 13% बुझाउनुहुन्छ, तपाईँ त्यहाँ 200 छोडिसक्नुभयो, यता तपाईँले अब 13 चौको 52 छोड्नुभयो, तपाईँ नाफा कति 150 रुपियाँ। तपाईँलाई पसायो, तपाईँको ब्याज आयो, तपाईँको काम तपाईँको चाहिँ मेहनत आयो आएन, नबेच्नुहोस् बरु भाइ त्यहीँ जा भन्नुहोस्। कुनै व्यवसाय तपाईँको यहाँ आयो, मैले खुद्रा भ्याटमा यहाँ तपाईँको लगभग तपाईँको 40% मात्र साथीहरू थोक भेट्न त हुनुहुन्छ। यहाँहरू पनि थोक भेट्न जानुहोस्, अनि यो कार्यक्रम यसरी यहाँ जम्मा हौँ, सफल गरौँ, रेट कायम गरौँ। तपाईँले कमाए, हामीले कमाए, यो ठाउँ पनि बन्छ, हामी पनि बन्छौँ। यहाँ 1 वर्षमा 5 साथीहरू आउनुहुन्छ, 6 महिनामा 3 जना जानुभयो, नभए पनि उहाँको भित्र फोक्रो भइसकेको छ। कारण के, तपाईँ 20 लाख लिएर आउनुहुन्छ रक्सी काम गर्न, अनि गर्नुहुन्छ कम्पिटिसन, नाफा हेर्नु भएको छैन, भ्याटेज बुझ्नु भएको छैन। यहाँ यस्तो साथीहरू भेटाएको छु मैले, त्यो भ्याबिली कालले हामी अहिले 13% त पहिला माथि इन्टु 13% माथि हाल्छौँ नि, तल 13 जोडिन्छ नि, उहाँ तल जोडेर हेर्नु न, माथि मूल्य हेर्नुहुन्छ, अनि माल बेचिदिनुहुन्छ, थाहा छैन उहाँलाई। त्यस्ता व्यापारी अहिले पनि हाम्रो माझ 4-5 जना छन्, यही साथीहरू नाम भन्दिनँ म। उहाँले कमाउने कहिले अब त भन्नुहोस्। पहिला तपाईँहरू भित्रबाट जागरुक हुनुहोस्, तपाईँहरू अनुशासनमा बस्नुहोस्, आफ्नो व्यवसायलाई माया गर्नुहोस्,
नाफा कमाउनुपर्छ भने उद्देश्य दिनुहोस्, अनि बल्ल तपाईँलाई सङ्घले एउटा कामको नजिक तपाईँलाई रिजल्ट दिन सक्छ। होइन भने सङ्घले तपाईँको पछि लाएर भाइ यति यहाँ बेच भएन फेरि तपाईँ पछि लाएर कति दिन तपाईँ पछि लाएर सक्नु सक्छ भन्नुहोस्। सङ्घले धेरै गरे होला, सङ्घले गर्न पर्ने काम छ अझ पनि, मैले छैन भए होइन। तपाईँहरू साथमा सङ्घले कसरी काम गर्न सक्छ बाबा? यत्रो साथीहरू हुनुहुन्छ यहाँ अहिले हेर्नु न, यहाँ कार्य समिति साथीहरू 8 जना हुनुहुन्न अहिले। हाम्रो 11 जनाको कार्य समिति छ, सल्लाहकार हामी 3 जना छौँ है, 4 जना छौँ। भर्ता चाहिँ अब उहाँले चाहिँ मलाई खबर भएको थियो, उहाँको विभिन्न काम गरेर मर्जीमा आउनु भएन, साथीहरूले शुभकामना भनिदिनु भन्नुभएको थियो भरत पाठक भवानी सप्लायर। होइन भने यहाँ हेर्नुहोस् साथीहरू कोही नै हुनुहुन्न। अनि सङ्घ चल्छ कहाँ रहेछ? एउटा व्यक्तिले सङ्घ हाँकेर सङ्घ चल्छ, कति चल्ने धन्दा भएको छ भन्नुहोस्। यति पनि तपाईँको एउटा दुईवटा व्यक्ति चलाए यति भएको सङ्घ। अब तपाईँहरू आउनुहोस्, जागरुक हुनुहोस्। संस्था तपाईँको हो, संस्था एउटा व्यक्तिको संस्था होइन। तर तपाईँहरू नआए हामीले कसलाई जिम्मा लाउने? तपाईँहरू नआए हामीले काम कहाँ देखाउने? हामी आज पनि आर्थिक हिसाबमा बलियो छौँ अरू संस्थाभन्दा। सम्झिनुहोस् हामीसँग लगभग आज पनि हामीसँग 10 देखि 12 लाख रुपियाँ हामीसँग ब्याङ्क ब्यालेन्स छ। संस्थाले 1 रुपियाँ पनि संस्थाले तपाईँको 1 रुपियाँ संस्थाले कहीँ पनि बिना कारण कहीँ खर्च गरेको छैन अहिलेसम्म। हामी मिटिङ बस्दा यो पालि मात्र हो साथीहरूले मिटिङमा 2-4 साथीसँग भएर खाजा खानुभएको। यहाँ नभए हामीले खल्ती पैसा खाजा खाएर सँग बनाएको हो। आर्थिक कुरामा हामी साह्रै जिम्मेवार छौँ, सामाजिक कुरामा हामी जिम्मेवार छौँ। तर सदस्य विस्तारको क्रममा सदस्यलाई केही हामीले मिटिङ गर्ने कुरामा सदस्यलाई बोलाउने कुरामा चाहिँ हामी पछाडि नै छौँ। कारण यो हामी कल गर्छौँ, साथीहरू आइदिनुहुन्न। आज पनि 11:30 कार्यक्रम हो सर हेर्नुहोस्, तपाईँ यही हुनुहुन्छ। हामीले 3-3:30 बजी हेर्नुहोस् हाम्रो यहाँ हल्ला मान्छे अड्दैन। मानसिकता के भयो भने मात्र खाना जाने हो, 2 बोतल बियर खाने हो, 1 प्लेट मासु खाने हो, घर आउने हो, त्यति हो। सङ्घले गरेमा सोचै त्यो हो। त्यो सोचबाट बाहिर निक्लिनु सक्दैन। हामीले गर्नुपर्छ भने सोच राख्नुहोस्। अनि त्यहाँ संस्थाले गरेन बल्ल भन्नुहोस्। म फेरि पनि यहाँलाई आह्वान गरेँ, यो हाम्रो योपालि नयाँ कार्यसमिति चयन गर्ने टाइम हो। कोही इच्छुक हुनुहुन्छ, कसैले टाइम दिन सक्नुहुन्छ, तपाईँले कन्ट्याक्ट यहाँ अलिक निर्वाचन समिति गराउनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्। तर यहाँहरू आएपछि अब चाहिँ टाइम चाहियो। मिटिङ तपाईँ समितिमा बस्ने फोन गर्दा मिटिङमा नआउने होइन। आज 3 वर्षमा मैले हामीले सारा सघाएका छौँ, साथीहरू आउनु भएन। त्यस्तो साथीहरू नआउनु होला। कमसेकम महिनामा म 1 दिन सङ्घलाई टाइम दिन्छु भन्ने हिसाबले साथीहरू आइदिनु होला। यो सङ्घ तपाईँहरूको हो, यो सङ्घ तपाईँहरूले बनाउने हो, हामीले सुरुवात गरेको हो। तपाईँहरूको साथ बिना यो पूर्ण हुँदैन, पूर्ण पनि छैन। फेरि पनि यहाँलाई म स्वागत गर्दै अब फेरि अरू मिटिङमा कुरा गरौँला। यहाँहरूका गुनासो सेकेन्ड फ्लोरमा सुनौला, यहाँ आफ्नो गुनासो राख्नु होला। मलाई के भने यो तपाईँहरू आएर यसरी बसेर खाएर मात्र हामी सन्चो हुँदैनौँ के? तपाईँले दाइ बजार यस्तो भए भाइ यस्तो भएको छ, एउटा सल्लाह गरौँ, एउटा जमघट गरौँ, आत्मीयता बाँडौँ भन्ने मेरो चाहना हो। अब सेकेन्ड बाँकी कुरा सेकेन्ड फ्लोर गरौँला। यहाँ हाम्रो एउटा निर्वाचन समिति गठन भएको छ। म फेरि एउटा कुरामा आएँ, चितवन मदिरा सङ्घको अध्यक्ष हामीलाई भन्नुभएको थियो चितवन जिल्ला एउटै हो, हामी एकमुष्ट हुनु पऱ्यो, एकसाथ जुट्नु पऱ्यो दाइले भन्नुभएको थियो। दाइको कुरा असाध्यै ठिक छ। त्यो कुरा हामीले अलिकति पलले किन नगरे भन्दा हामीले दैलावाडीको साथीलाई समेट्न सकेका छैन। अनि हामी फेरि यहाँबाट तपाईँको त्यहाँ गएर चाहिँ मर्ज भएपछि अझ हामी कमजोर हुन्छौँ कि स्वास्थ्य विस्तारमा छुट्छ कि भनेर हामी अलिकति
प्यासिभ भएको हो, चाहना हाम्रो पनि छ, त्यो गर्ने पनि हो। यहाँहरू सबैको सरसल्लाह आएपछि यहाँले होइन ठिक छ हामी चुनाव मधेसम्मै गाभ्यौँ भने नि गाभ्यौँला, होइन अब मैदा व्यवसाय धेरै भए समेट्न गाह्रो छ, हामी यहाँ दर्ता गरौँ बरु समन्वय गरौँ आँट्छ भनेर यहाँले भन्नुहुन्छ, त्यो पनि हामी रेडी छौँ त्यो गर्नलाई। तर त्यो गर्न यहाँको सल्लाह सुझाव चाहियो। म एउटा व्यक्तिले लिएर गाभ्ने कुरो भएन है, त्यही हो दाइ हाम्रो कुरा। हामी पनि एकदम चाहिरहेको छौँ त्यो कुरा गर्नलाई, छलफल छँदाइको कुरा भएछ कि गरौँला सकेसम्म। बाँकी कुरा चाहिँ सेकेन्ड फलमा गरौँला। यहाँलाई फेरि पनि संस्था यहाँहरूको हो, यहाँहरूको साथ बिना संस्था अगाडि बढ्न सक्दैन। तर यहाँहरू संस्थाको लागि एक दिन सोच्नुहोस्, महिनामा टाइम निकालिदिनुहोस्। केही नभए दाइ के छ संस्था के भएको छ, दाइ हामीले केही गर्न पनि छ कि, दाइ के गरौँ भन्नुहोस्। त्यति गर्न नसके के गर्न सकिन्छ अरू हाम्रो काम भने खोलेसिमो साथीहरूलाई खोलेसिमोमै बसेर महिना जुन चियाखाने वातावरण बनाउन सकिन्छ, पर्सा साथीहरूलाई पर्सामा दिन्छ चियाखाने वातावरण बनाउन सकिन्छ, त्यो पनि गर्न सकिन्छ। तर यहाँहरूको तदारुकता, यहाँहरूको साथ अनिवार्य छ। यहाँहरूको साथ दिन भन्दै म अहिले यो प्रथम चरणको कार्यक्रम यहाँ सहर भएको घोषणा गर्दछु। हस्त नमस्कार। साथै 21 बजेसम्म भिले हाम्रो निर्वाचन कमिटी गर्न गएका छौँ हामीले। यो निर्वाचन कमिटीले निर्वाचनको तयारी गर्छ। यहाँ कसैलाई केही लागेको छ, कोही म यो संस्थामा काम गर्न तयार छु, म टाइम हुन्छ साथीहरूले यहाँ कन्ट्याक्ट गर्नु होला। निर्वाचन समिति निर्वाचन अध्यक्ष चुनाउने आचार्यज्यू, सल्लाहकार उमेश गिरिज्यू, र सल्लाहकार बद्री आचार्यज्यूको 3 जनाको निर्वाचन कमिटी गठन भएको छ। यहाँले उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। हस्त।